नमस्ते एभ्रिवान, वेलकम टु माई अनदर भिडियो। र आजको भिडियो रहेको छ अनबक्सिङ। र मैले चाहिँ दराजबाट मगाएको थिएँ यो लाइट। अनि मलाई चाहिँ यो डान्सको भिडियोहरू बनाउनको लागि अनि त्यसै गरेर मेरो स्मल बिजनेस छ, त्यसमा अझै दामी भिडियो पिक्चर क्वालिटीको लागि चाहिँ मलाई यो लाइट चाहिरहेको थियो। अनि मलाई चाहिँ कुन लाइट लिम भइरहेको थियो। सो मैले दराजमा अनि त्यसै टिकटकहरूमा चाहिँ यो 40 प्यानल समथिङ यो वाला लाइट थियो। म हजुरलाई डिस्क्रिप्सन पुऱ्याइदिन्छु। मैले नि फ्याटा किनेको कस्तो छ के छ सबै भनिदिन्छु। यो मैले दराजबाट लिएको थिएँ, हिजो आएको थिएँ। सो म चाहिँ हजुरलाई यो अनबक्सिङ गरेर देखाउँछु। त्यसपछि हजुरलाई अनेस्ट रिभ्यू पनि दिनेछु। अनि विदाउट लाइट बिना म अँध्यारो पारेर पनि हजुरलाई भिडियो कस्तो क्वालिटी आउँछ त्यो सबै भिडियो पनि म राखिदिनेछु। र यो भिडियोले हजुरलाई एकदमै मद्दत गरेको छ लाइटको लागि भन्दाखेरि चाहिँ प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो अब अनबक्सिङ गर्नतर्फ लागौँ है त। यो आएको थियो, यो पनि आएको थियो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ स्ट्यान्ड हो होइन। सो मैले यस्तो फोटो चाहिँ देखेको थिएँ, यस्तो छ होइन। यसको चाहिँ म RL-24 LED प्यानल लाइट भनेर भन्छ। यो चाहिँ भिडियोको लागि र पिक्चर अझ दामीको लागि चाहिँ एकदम राम्रो छ भनेर चाहिँ मैले रिभ्यूहरू पनि हेरेको थिएँ। सो म पनि अनेस्ट रिभ्यू दिनेवालामा छु। यस्तो रहेछ है। रिमोट ओके, दिस इज हाउ इट लुक्स। यत्रो रहेछ क्या यो चाहिँ, यत्रो LED प्यानल लाइट होइन। पछाडि यस्तो रहेछ। यो चाहिँ अब जोड्नलाई हुने। अब यो अर्को यसको यो स्ट्यान्ड पनि हेरौँ है। स्ट्यान्ड मैले होइन क्या हुन्छ यस्तो रहेछ कि मलाई देखाउँदैन के हो, मलाई आउँदैन क्या। यस्तो गरेर गर्ने हुँदो रहेछ गाइजहरू होइन। यो चाहिँ यसरी तल मुनि गरेर छ। सो म ट्राई गरेँ चाहिँ लम्बा बनाउनु चाहिँ मिलेन भनेर चाहिँ। अब यो लाम्चो पनि बनाउनु मिल्दो रहेछ, यस्तो पनि रहेछ होइन। यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ कि यो हेरेर चाहिँ सायद मलाई यस्तो एरियालाई यस्तो गर्ने भनेर ठ्याक्क ठ्याक्क गरेर यो घुमाइदिन्छु। खोइ त घुम्दैन, यत्रै हो यो जाँदैन त, यति मात्रै हो। के हो यो? ए केसा चिज है ए अब यसलाई कस्ने रहेछ नि, यसरी कहानी होला। अब के आएन आउँदैन भयो ल्या होइन ए यो होला। अब पछि मिल्छ जस्तो छ गाइजहरू। यो पिक्चरमा जाँदैन ला, कसरी गर्नु अब यो मैले? व्हाट द हेल, म त छक्क परेँ एकछिन हेरेर। भिडियो हेर्नु पर्ला जस्तो छ गाइजहरू यो यस्तो विधि। सो मेन कन्फ्युजन चाहिँ यो दुईवटा जोड्ने बेलामा हुँदो रहेछ। यो दुईवटा यहाँ ठ्याक्क हुन्छ, यो दुईवटालाई यसरी एट्याच गरिदिएपछि त्यसपछि चाहिँ कन्फ्युजन हुँदैन। सो ओके, दिस इज हाउ इट लुक्स गाइजहरू। अब म यसलाई युज पनि गरेर देखाउँछु यहाँनिर। सो म तार जोड्दैछु। यहाँनिर ब्याट्री नै आउँदो रहेछ। यस्तो हुँदो रहेछ पछाडि चाहिँ। मेन यो जुनसम्म मलाई एकदमै कन्फ्युजन भएको थियो, त्यसपछि चाहिँ भएन होइन। तल मुनिको स्ट्यान्ड यस्तो छ, होल लुक्स यसको यस्तो छ। ओ माई गड, यसको लाइट यस्तो खतरा छ नि, म देखाउँछु है। यो लाइट मात्रै लगाएको छु कि कस्तो दामी कि लाइट। अब म टिकटक पनि बनाएर हेर्छु यो लाइटमा है, भिडियोज पनि बनाएर हेर्छु हाउ डज इट लुक है त। ओके, आई जस्ट लभ दिस लाइट है। यसको चाहिँ लाइट कम र घटी गर्न मिल्दो रहेछ हेर्ने। मैले कम गर्दैछु हेर्ने, बढाउँदै जान्छु कि यहाँ बढाउने हुँदो रहेछ यसमा। बढाउँदै जाँदा त्यही अनुसारको लाइट हेर्नुहोस् न, लाइटको इफेक्ट कति धेरै क्या हो। म यसलाई यसरी पनि देखाइदिन्छु है। सो घट्दै जाँदा यसको लाइट पनि त्यही अनुसारको डिम हुँदै जाँदो रहेछ। सो यस्तो गर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ गाइजहरू होइन। एकदम मन पऱ्यो होइन। प्राइस पनि एकदमै वर्थ इट छ। मैले विथ डेलिभरी चार्ज त्यस्तै 2800 जति भेट्यो होला। सो बाहिरको भन्दा चाहिँ वर्थ इट लाग्यो प्राइस। सेम लाइटलाई बाहिर कति 3000 3500 सेम त्यस्तै खालको प्राइसहरू थियो। सो मैले 2800मा विथ डेलिभरी चार्ज पाउनु भनेको द्याट्स वर्थ है। अनि एकदमै दामी पनि छ, त्यही भएर प्राइस अनुसार एकदमै खुसी लाग्यो है। अब यसको लाइट चेन्ज गर्नु मिल्दैन।
ओके यो वाला लाइट पनि गर्नु मिल्दो रहेछ है लुक हेर्नु है म एकैछिनमा यस्तो प्रोफेसनल भइसकेँ खतरा भइसकेँ सो अब म तपाईँहरूलाई भिडियो पनि देखाउँछु है त्यसमा बनाएको र विदाउट म नर्मल लाइटमा बनाएको र यो भिडियोमा बनाएको लाइटको भिडियो पनि हजुरहरूलाई राखिदिनेछु ओके मैले मेरो रुममा चाहिँ नर्मल लाइटको भिडियो देखाउँछु यो चाहिँ दुईवटा बत्ती बलिरहेको छ मेरोमा यहाँ चाहिँ एउटा दुईवटा बत्ती बलिरहेको छ र मेरो भिडियोको क्वालिटी यस्तो छ सो यो चाहिँ नर्मल डे लाइटमा यस्तो हुन्छ है अब म यसलाई अन गर्दैछु त है ओके लुक यो चाहिँ वार्म टाइपकोमा छ यसलाई हेर्नु वार्म टाइपमा पनि कस्तो राम्रो क्वालिटी आएको है हजुरहरूले दराजमा पाउनुहुन्छ RL-24 LED प्यानल लाइट भनेर मैले चाहिँ विथ डेलिभरी चार्ज 2800 रुपिजमा गरेको र प्राइस अनुसार चाहिँ एकदमै प्रडक्ट एकदमै राम्रो लाग्यो सबै कुराहरू राम्रो छ सो म चाहिँ यो लाइट युज गर्नेवालामा छु मेरो भिडियोको लागि सो हजुरहरू पनि एकदमै कन्टेन्ट क्रिएटर हुनुहुन्छ हजुरहरूको पनि सानो अनलाइन सपहरू छ हजुरहरूले लाइभहरू बसिरहनु पर्छ भनेदेखि दिस इज द पर्फेक्ट लाइट एकदमै राम्रो छ वर्थ इट छ म अनेस्ट रिभ्यू दिँदैछु एकदमै दामी छ